रेडियो कान्तिपुर रेडियो राष्ट्रको बाकेको राप्ती सोनारी गाउँपालिकामा सवारी दुर्घटना हुँदा 12 जनाको मृत्यु 21 जना घाइते लकडाउनका कारण सुरक्षित मातृत्वमा नेपालले हासिल गरेको उपलब्धि गुम्ने खतरा बढेको डाक्टर आरजु राणाको भनाई महामारीका बीच प्रसूति सेवा चुस्त राख्न छुट्टै अस्पतालको व्यवस्था गर्नुपर्नेमा जोड आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि संघीय संसदमा उठेका प्रश्नको अर्थमन्त्री खतिवडाले जवाफ दिने बजेटसँग सम्बन्धित थप 3 विधेयक पेश हुँदै एकजना अश्वेत नागरिकको हत्याको विरोधमा प्रदर्शन चर्किएपछि अमेरिकाका 25 राज्यमा कर्फ्यू जारी कर्फ्यू उल्लङ्घनपछि प्रहरी र प्रदर्शनकारी बीच झडप र एन्फाको कार्यसमिति बैठक आज साधारण सभा बजेट र अनुशासनबारे निर्णय गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा बासु र म पवन सुरगरौले समका प्रमुख प्रसंगबाट बाँकेको राप्ती सुनारी गाउँपालिकामा गएराती भएको सवारी दुर्घटनामा 12 जनाको मृत्यु भएको छ दुर्घटनामा अन्य 21 जना घाइते भएका छन् पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती सुनारी गाउँपालिका 2 स्थित छुरे जंगलमा बिग्रेर रोकिराखेको नाचार ख 9064 नम्बरको ट्रकमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको 25 ख 5995 नम्बरको माइक्रोभ्यान ठोकिँदा घटनास्थलमै 12 जनाको मृत्यु भएको बाँकेका ट्राफिक प्रहरी प्रमुख पविन्द्र बमले जानकारी दिनुभयो मृत्यु हुनेहरूमा 11 पुरुष र 1 महिला 33 जना सवार बिहान अनियन्त्रित भई रोकिराखेको ट्रकमा ठोकिएको ट्राफिक प्रहरीले बताएको छ दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा पुर्याइएको छ कोविड 19 ले गर्दा लम्बिएको लकडाउनका कारण नेपालले एक दशक अघि सुरक्षित मातृत्वका क्षेत्रमा हासिल गरेको उपलब्धि गुम्ने खतरा बढेको यस क्षेत्रका विज्ञले बताएका छन् सुरक्षित मातृत्वको क्षेत्रमा लामो समयदेखि क्रियाशील डाक्टर आरजु राणा देउवाले कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित हुँदा गर्भवती सुत्केरी र नाबालकको ज्यान जोगाउनेतर्फ कसैले ध्यान नपुर्याएको बताउनुभयो रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै उहाँले कोरोना अस्पताल जस्तै महामारीका बीच प्रसूति सेवा चुस्त राख्न छुट्टै अस्पतालको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो तर हाम्रो टार्गेट हुनुपर्ने चाहिँ जस्तो प्रसूति गृह बर्थिङ सेन्टरहरू जति पनि छन् डिस्ट्रिक्ट हस्पिटलको मटर्निटी सेन्टरहरू क्षेत्रीय र उप क्षेत्रीय हस्पिटलहरू जहाँ चाहिँ बच्चाहरू जन्माउँछन् त्यहाँ चाहिँ टार्गेट हुनुपर्ने त्यहाँ हस्पिटल बेड बढाउनु पर्ने फेसिलिटी बढाउनु पर्ने त्यो कुराहरूमा चाहिँ सरकारको पर्याप्त ध्यान नगएको हो कि जस्तो देखिएको छ र त्यो कारण चाहिँ माथि मृत्यु दर हाम्रो चाहिँ घट्न सकेको छैन र अहिले कोभिडले गर्दा चाहिँ धेरै भयावह स्थिति भइरहेको जस्तो आभास भइरहेको छ नेपाली कंग्रेसकी नेत्री समेत रहेकी देउवाले लम्बिदो लकडाउनले मातृ मृत्युदर बढाएको र यसले कालान्तरमा समाजमा ठूलै असर गर्ने संकेत गर्नुभयो लकडाउनले गर्दा अस्पतालसम्म गर्भवती र सुत्केरीको पहुँच नहुँदा 56 जना भन्दा बढीले ज्यान गुमाइसकेको भन्दै उहाँले आत्महत्यासँगै अन्य नसर्ने रोगबाट पनि नागरिकहरूले अकालमा ज्यान गुमाउने अवस्था सिर्जना भएको भन्दै गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो मटर्नल मोर्टालिटी यत्रो हाई भइरहेछ भने अर्कोतिर यो डिप्रेसनमा गएर सुइसाइडको डेथ पनि त्यति नै धेरै हाई भइरहेछ अब अहिले सुइसाइडको डेथ कैलाली हस्पिटलमा मात्रै 38 रिपोर्ट भइसक्यो यो त आजभन्दा 2 अगाडिको आँकडाहरू हो भन्दा गभर्मेन्टले चाहिँ लकडाउनलाई खोल्ने पनि उपाय सोच्नु पर्यो महिलाहरूको लागि मात्र होइन सम्पूर्ण समाजको लागि जस्तो अरू देशहरूमा सक्सेसफुल इक्जाम्पल छ अब धेरै यो अस्ट्रेलिया न्युजिल्यान्ड अब यो ताइवान टेस्टिङ गर्यो अनि आइसोलेट गर्यो अरूलाई चाहिँ खुल्ला राख्यो अन्त यो कुरालाई चाहिँ गभर्मेन्टले ध्यान दिनु पर्यो लकडाउन भनेर मान्छेलाई घरमा चुपचाप राखेर के फाइदा छ मान्छेको त रोजीरोटी सबै बन्द भइसक्यो आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको सरकारले आज जवाफ दिने भएको छ बजेटका विषयमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा सांसदले उठाएका प्रश्नको अर्थमन्त्री युवराज खतिवडाले जवाफ दिन लाग्नु भएको हो बिहान 11 बस्ने प्रतिनिधि सभाको बैठकमा मन्त्री खतिवडाले जवाफ दिने संघीय संसद सचिवालयले तय गरेको सम्भावित कार्यसूची छ यस्तै आजको बैठकमा बजेटसँग सम्बन्धित विनियोजन विधेयक राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24 संशोधन विधेयक टेबल गर्ने कार्यसूची छ राष्ट्रिय सभाको पनि बिहान 11 बस्ने बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल जारी रहने र सो छलफल सकिएपछि अर्थमन्त्री खतिवडाले जवाफ दिने कार्यसूची छ सरकारले गत बिहिबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 14,74,64 करोड रुपियाँको बजेट पेश गरेको थियो
बन्दाबन्दीको समयमा विद्यार्थीहरूलाई सहज रूपमा पाठ्यक्रम अध्ययन गर्ने बानी बनाउने उद्देश्यले सरकारले वैकल्पिक शिक्षा निर्देशिका तयार पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइन टेलिभिजन तथा रेडियो मार्फत अध्ययन गराउनका लागि सो निर्देशिका तयार पारेको हो। आगामी असार 1 गतेदेखि सो निर्देशिका लागू हुने मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। कुनै पनि संचार सेवाको पहुँचमा नभएका विद्यार्थीको हकमा सो निर्देशिका कसरी प्रभावकारी हुन्छ भनेर हामीले प्रवक्ता शर्मालाई केही बेर अघि सोधेका थियौँ। फेस टु फेस जो हामीले आमने सामने बसेर पढ्ने भन्छौँ त्यसको सबभन्दा राम्रो विकल्प त हुँदैन, तर यसले चाहिँ त्यसलाई सपोर्ट गर्छ। भनेको अहिले विद्यार्थीहरू जुन एउटा मानसिक तनावमा हुनुहुन्छ, एउटा के गर्ने भन्ने अन्यहरू छ, पढ्न पाए हुन्थ्यो भन्ने चाहना छ, यो सबै कुराहरूलाई त्यसले सपोर्ट गर्छ र भोलिको औपचारिक शिक्षालाई त्यसले एउटा पाठको रूपमा काम पनि गर्छ। विभिन्न किसिमका विद्यार्थीहरू छन्, हामीले अब अनलाइन भर्चुअल भनेर भर्चुअल अनलाइन नेटबाट मात्रै जान सक्ने अवस्था पनि छैन, सबै माध्यम प्रयोग गर्नुपर्ने अवस्थाहरू, नेटको कुराहरू भयो, टेलिभिजनको कुरा भयो, रेडियोको कुरा भयो, त्यो पनि नपुग्ने ठाउँमा हामीले केही सामग्रीहरू एक्टिभिटिज बुकहरू चाहिँ प्रिन्ट गरेर पठाउनु पर्छ। त्यो सबै विषयहरूलाई चाहिँ त्यो निर्देशिकामा उल्लेख गरेका छौँ र विद्यार्थीहरूलाई सहजीकरण गर्ने, उनीहरूलाई चाहिँ एउटा स्व अध्ययन गर्ने अवसर दिने, घरमै बसेर सिक्ने अवसर दिने हो। रेडियो टेलिभिजन अनलाइनको पहुँचमा नपुगेका विद्यार्थीहरूको लागि पठाइने पाठ्यक्रम जो हुन्छ त्यो उनीहरूको घर घरमा जान्छ अथवा स्थानीय तहमा अथवा विद्यालय मार्फत विद्यार्थीको हातमा पुग्छ। त्यो हामीले अगाडि सारेको अवधारणा त्यसको सामग्री विकास गरेर हामीले अनलाइनमा राख्छौँ, लर्निङ पोर्टलमा राखिसकेपछि त्यसबाट स्थानीय सरकारहरूले सबैले जसले चाहन्छ त्यो डाउनलोड गर्न सक्छ। गरेपछि अहिले मूलत त्यसको उसमा चाहिँ स्थानीय तहमा छपाइ हुन्छ, विद्यालयहरूले सहजीकरण गर्छन्। त्यो कार्यमा लागिरहेका शिक्षामा एउटा समतामूलक पहुँचको लागि काम गरिरहेका सङ्घ संस्था गैर सरकारी संस्थाहरू त्यस्ताले पनि त्यो छपाइ गरेर बिताउन गर्न सक्छ। यो कहिलेदेखि लागू गरिनेछ? केही एक्टिभिटिज बुकहरू चाहिँ तपाईँले अहिले पनि लर्निङ पोर्टल पाउन सक्नुहुन्छ, केही सामग्रीहरू युट्युब च्यानलहरूमा छन्, सरकारी स्तरबाट उत्पादन भएका सामग्री, विकास गरिएका सामग्रीहरूको साथसाथै राष्ट्रिय पाठ्यक्रम प्रारूपको मर्म अनुसार निजी क्षेत्रबाट उत्पादन भएका सामग्रीहरूलाई पनि त्यसमा लिङ्क गरेर लैजाने, त्यसपछि टेलिभिजनमा अब यसमा प्रसारणमा अहिले पनि नेपाल टेलिभिजनबाट प्रसारण छ तर त्यसलाई अलि अझ व्यवस्थित बनाउने, मैले अहिले भर्खरै जानकारी पाएसम्म काठमाडौँ मेट्रो एफएमले पनि त्यो तुरन्तै सुरु गर्ने भनेर उसले त्यसको प्रोसेस अगाडि बढाइसकेको छ। यसरी हुन्छ, तर हामीले सबै ठाउँमा चाहिँ कम असारको 1 गतेबाट सुरु गर्न पाए नै हुन्थ्यो भन्नेमा हाम्रो तयारी हो। कर्णाली प्रदेशमा थप 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा जुम्ला र दैलेखका गरी 43 जनामा कोरोना पोजिटिभ देखिएको हो। भारतबाट आएर कर्णाली प्राविधिक शिक्षालयमा रहेको क्वारेन्टाइनमा बसेका जुम्लाका 19 र दैलेखका 24 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। जुम्लामा पहिलो पटक 2 सुरक्षाकर्मी सहित 19 जनामा कोरोना संक्रमण देखिएको अस्पतालको प्रयोगशालाका इन्चार्ज विवेक पुनले बताउनुभयो। दैलेखमा संक्रमितको संख्या बढ्दै अस्पतालबाट पब्लिक हेल्थका विज्ञ सहित 5 चिकित्सकको टोली त्यसतर्फ पठाइएको प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्रेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग, क्वारेन्टिनमा ठाउँ अभाव भएपछि भारतबाट नेपाल फर्किएका जुम्लाका 35 गाउँ छिरेका छन्। भारतबाट हिजो दिउँसो जुम्ला पुगेका 40 स्थानीय तहले राति 11 बजेसम्म पनि क्वारेन्टिनमा राख्ने व्यवस्था नमिलाएपछि उनीहरू गाउँ छिरेका हुन्। भारत र अन्य जिल्लाबाट आएका चन्दननाथ नगरपालिकाका 12 र तातोपानी गाउँपालिकाका 23 जिल्ला स्तरीय एकीकृत क्वारेन्टिन भरिभराउ भएपछि गाउँ छिरेका हुन्। यस्तै गुठीचौर गाउँपालिकाका 5 भने सोही गाउँपालिकाको क्वारेन्टिनमा लगिएको छ। भारतबाट आएकाहरू क्वारेन्टिनमा नबसी गाउँ फर्किएपछि जुम्लामा त्रास फैलिएको छ। गाउँ फर्किएका उनीहरू कता गए भन्ने खुल्न सकेको छैन। अदालतले हाललाई क्वारेन्टिन नबनाउनु भनी अन्तरिम आदेश दिएका कारण क्वारेन्टिन बनाउन नसकिएको जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी ओम प्रकाश देवकोटाले बताउनुभयो। स्थानीयको अवरोधका कारण कर्णाली प्राविधिक शिक्षालय बाहेक अन्य स्थानमा क्वारेन्टिन निर्माणमा समस्या आएको उहाँले बताउनुभयो। तत्कालीन राजा वीरेन्द्र शाह सहितको ज्यान जाने गरी दरबार हत्याकाण्ड भएको 19 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते राति नारायणहिटी स्थित दरबारभित्रै राजा रानी सहित राजपरिवारका सदस्य र आफन्तको हत्या भएको थियो। हत्याकाण्डको अनेक आशंका र अनुमान गरिए पनि घटना
अहिले पनि रहस्यमय नै छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंश नाश हुने गरी भएको घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। पारिवारिक जमघटका बेला भएको सो घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत राजपरिवारका अन्य सदस्यहरूको हत्या भएको थियो। 2058 सालमा भएको दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको औपचारिक रूपमा घोषणा गरिएको थियो। अब मुलुक बाहिरका प्रसंग। एक अश्वेत नागरिकको हत्या प्रकरणको विरोधमा गरिएका प्रदर्शन हिंसात्मक बन्दै गएपछि अमेरिकाका 30 वटा भन्दा बढी शहरमा कर्फ्यू लगाइएको छ। तर प्रदर्शनकारीले कर्फ्यूको उल्लङ्घन गर्दै प्रदर्शनलाई निरन्तरता दिइरहेको सीएनएनले जनाएको छ। सीएनएनका अनुसार क्यालिफोर्निया, कोलोराडो, फ्लोरिडा, जर्जिया, न्यूयोर्क, ओहायो लगायत राज्यका 25 शहरमा कर्फ्यू लगाइएको छ। 16 राज्यका 30 भन्दा बढी शहरमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएका छन्। एक प्रहरी अधिकारीको ज्यादतीका कारण अफ्रिकी मुलका जर्ज फ्लोइडको ज्यान गएपछि त्यसको विरोधमा अमेरिकाका विभिन्न शहरमा विरोध प्रदर्शन चर्किएको हो। प्रदर्शनकारीले प्रहरीका गाडीमा समेत आगो लगाइदिएका छन् भने दंगा प्रहरी अश्रुग्यास र रबरका गोली प्रहार गरेको सीएनएनले जनाएको छ। कतिपय शहरका पसलहरूमा समेत लुटपाट भएको छ। प्रदर्शनकारीले प्रहरी कार्यालय तथा भवनहरू पनि तोडफोड गरेका छन्। हत्यामा संलग्न 44 वर्षीय पूर्व प्रहरीलाई पक्राउ गरी हत्या अभियोगमा मुद्दा चलाइएको छ। अधिकारीहरूले उनलाई आज अदालतमा पेश गरिने जनाएका छन्। घटनापछि उनीसहित 4 जना प्रहरीलाई बर्खास्त गरिएको थियो भने घटनास्थलमा रहेका अन्य 3 प्रहरी पनि पदमुक्त भएको सीएनएनले जनाएको छ। बेलायतमा 9 सातादेखि जारी लकडाउन आजबाट खुकुलो पारिने भएको छ। सरकारले सम्भव भएसम्म जनजीवन सामान्य बनाउन आफ्नो योजनासहित निर्देशिका सार्वजनिक गरेको हो। संक्रमण फैलिन नदिन लागू गरेको लकडाउन चरणबद्ध खुकुलो पार्ने योजना अनुरूप प्राथमिक विद्यालय र खुद्रा पसल खुला गरिएको छ। त्यसैगरी बढीमा 6 जनालाई सामूहिक भेटघाट गर्न दिइएको छ। त्यसका लागि कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्नुपर्नेछ। घरभित्र जमघट गर्न वा अन्यत्र रात बस्न भने पाइने छैन। यो नियम इङ्ल्याण्डमा मात्र लागू हुनेछ। बेलायतका अन्य राज्यमा पनि क्रमिक रूपमा खुकुलो पारिँदैछ। सरकारी नियम उल्लङ्घन गरे प्रहरी वा स्थानीय निकायले 100 देखि 3,200 पाउन्डसम्म जरिवाना तिराउनेछन्। सरकारले चिकित्सा विशेषज्ञ र व्यवसायिक खेल संस्थाहरूसँगको लामो छलफलपछि नयाँ निर्देशिका पनि प्रकाशित गरेको छ, जसअनुसार सुरक्षा सुनिश्चित भए आजदेखि प्रतिस्पर्धात्मक खेल बन्द ढोकाभित्र सुरु हुनेछन्। कहिलेदेखि प्रतिस्पर्धा सुरु गर्ने भन्ने चाहिँ सम्बन्धित खेल संस्थामै भर पर्नेछ। तर ब्रिटिस सरकारलाई सल्लाह दिइरहेका वैज्ञानिकहरूले इङ्ल्याण्डमा लकडाउन हटाउँदा हुने जोखिम कायमै रहेको चेतावनी दिएका छन्। अब खेल प्रसंग। पछिल्लो समय संघभित्र मौलाउँदै गएको अनुशासन विपरीतका कार्य र त्यसबारे निर्णय गर्न अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक आज बस्दैछ। भिडियो कन्फरेन्स मार्फत हुने बैठक बिहान 11 बजेपछि सुरु हुने अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिनुभयो। बैठकमा छलफलका लागि एन्फाको वार्षिक बजेट, कोरोना राहत वितरण, अनुशासन समेत गरी 5 अजेण्डा तय भएको छ। कोरोना प्रभावित जिल्ला, क्लब र खेलाडी एवं अफिसियलहरूलाई राहत वितरणका सम्बन्धमा समेत एन्फा कार्यसमिति बैठकले कोरोनाबाट प्रभावित फुटबल समुदायलाई राहत वितरण गर्ने भन्दै फिफाले प्रत्येक देशका फुटबल संघलाई आर्थिक सहयोग गर्ने बताएको थियो। त्यस्तै महामारीका बीच एन्फाले सबै प्रदेश र जिल्लासँग वार्षिक बजेटका विषयमा प्रारम्भिक छलफल गरिसकेको छ। बैठकले यसअघि चैतका लागि तय संघको वार्षिक साधारण सभाको नयाँ मिति तय गर्नेछ। यस्तै बैठकमा अनुशासनलाई समेत एजेण्डाको विषय बनाइएको छ। अनुशासन विपरीतका क्रियाकलाप गरेको भन्दै एन्फाले ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम थापालाई साधारण सभासम्मका लागि निलम्बन गरेको छ। एन्फाको सचिवालय बैठकले गरेको सोही निर्णयलाई कार्यसमिति बैठक मार्फत अनुमोदन गराउने तयारी छ। तर वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमङले थापामाथिको कारवाही विधिसम्मत नभएको भन्दै विरोध गर्दै आएका छन्। जानकारीका मुख्य प्रसंग पुनः एकपटक। बाँकेको राप्ती सोनारी गाउँपालिकामा सवारी दुर्घटना हुँदा 12 जनाको मृत्यु, 21 जना घाइते। लकडाउनका कारण सुरक्षित मातृत्वमा नेपालले हासिल गरेको उपलब्धि गुम्ने खतरा बढेको डाक्टर आरजु राणाको भनाई। महामारीका बीच प्रसूति सेवा चुस्त राख्न छुट्टै अस्पतालको व्यवस्था गर्नुपर्नेमा जोड। आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि संघीय संसदमा उठेका प्रश्नको अर्थमन्त्री खतिवडाले जवाफ दिने। बजेटसँग सम्बन्धित थप 3 वटा विधेयक पेश हुँदै। एकजना अश्वेत नागरिकको हत्याको विरोधमा प्रदर्शन चर्किएपछि अमेरिकाका 25 राज्यमा कर्फ्यू जारी। कर्फ्यू उल्लङ्घनपछि प्रहरी र प्रदर्शनकारी बीच झडप। र एन्फाको कार्यसमिति बैठक आज। साधारण सभा बजेट र अनुशासनबारे निर्णय गर्ने। हवस् त साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ।
बिहान 10 बजे स्पोर्ट्स डायरी का साथ आउने नै छौं। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।